नेपालमा पछिल्लो समय कृषि क्षेत्र अनुदानको भरमा फस्टाउँछ भन्ने सोच हाबी भएको देखिन्छ त्यसैले कृषि क्षेत्रमा अनुदान घोषणा गर्न हरेक सरकारको होडबाजी नै चल्छ तर त्यो अनुदान न वास्तविक किसान समक्ष पुग्छ न त्यसको उचित ढङ्गले कार्यान्वयन भएको देखिन्छ सरकारको नजिक हुने आसे पासेहरूले कागजमा खेती गरेर किसानका लागि भन्दै छुट्याइएको ठुलो रकम कुम्ल्याउने गरेका छन् नक्कली किसानहरूले सरकारी अनुदान पाउँदा दिनभरि कुटो कोदालोमा व्यस्त रहने अधिकांश किसानहरू यस्तो अनुदान बारे बेखबर छन् त्यसैले आज उर्वर भूमि नेपाल चामलदेखि फुलसम्म आयात गरिरहेको छ विदेशी उत्पादनले नेपालका कुना काप्चासम्मका बजारमा कब्जा जमाएको छ नेपाल विगतमा यो अवस्थामा थिएन न त विगतमा कृषकका लागि भनेर बजेट छुट्याइन्थ्यो तर पनि नेपालले कोरिया लगायतका देशमा खाद्यान्न पठाउथ्यो आज देश परनिर्भरताको अवस्थामा पुगेको छ कुनै पनि सरकारले कृषि क्षेत्रको यस्तो हविगत किन भयो बुझ्ने कोसिस समेत गरेको देखिँदैन सस्तो लोकप्रियताका लागि किसानलाई लोभ्याउने गरी निरन्तर अनुदान घोषणा गरेको पाइन्छ तर किसानहरूले त्यसबाट कति लाभ लिए त्यसको असर कस्तो छ राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान किन उदासीन छ नेपाली किसानले उत्पादन गरेको सामग्रीले किन बजार पाउँदैन भारतीय उत्पादन कसरी कुना काप्चासम्म पुर्याइँदैछ यी तमाम विषयमा ध्यान नदिँदा आज नेपाली किसानले उत्पादन गरेको सामग्री सडकमा फाल्नु परेको छ दुई दुछा। हजार बहत्तर सालमा भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा देशभित्रकै उत्पादनले बजार पाएको थियो त्यो बेला घर तरकारी उत्पादन गरियो कतिले कौसीमा नै तरकारी बारी बनाए काठमाडौँ उपत्यका र आसपासका उत्पादित तरकारीले सहजै आपूर्ति भयो सस्तो र ताजा तरकारी खान पाइयो हाम्रै किसान दाजुभाइहरूले कृषिबाट मनज्ञ आमदानी गरे तर दुर्भाग्य भन्नु पर्छ नाकाबन्दी खुल्ने बित्तिकै पुन भारतीय उत्पादनले नेपाली बजार माथि कब्जा जमायो नेपालमै नङ्गा खियाउने किसानको उत्पादनले बजार पाउनै छोड्यो भारतीय दलाल व्यापारीहरूले नेपालका बजार बजारमा कब्जा जमाएका छन् आज देशको उब्जाउ भूमि र मलिला खेतहरू उजाड अवस्थामा छन् नेपालले वार्षिक सरदर तीस अर्ब बराबरको चामल मात्रै आयात गर्ने गरेको सरकारी तथ्याङ्क छ पचास अर्ब बढीको मकै तथा गहुँ आयात हुने गरेको छ भन्ने अन्य खाद्य सामग्रीको अवस्था पनि यस्तै छ तर निर्यातको अवस्था ज्यादै निराशजनक छ मुलुकमा आत्मनिर्भरताका कुरा धेरै भए आयातमा समस्या पर्दा आत्मनिर्भरताको बहस हुन्छ सालसम्म नेपालबाट भारत र तेस्रो मुलुकमा कृषिजन्य वस्तु निर्यात हुन्थ्यो सरकार आफैले निर्यात कम्पनी खोलेर किसान तथा व्यापारीबाट अन्न किनेर निर्यात गर्ने गर्थ्यो आर्थिक वर्ष दुई हजार पैतिस छत्तिसमा मात्र नेपालले चौबिस करोड अडतिस लाख त्रिसठी हजार मूल्य बराबरको चामल निर्यात गरेको सरकारी तथ्याङ्क नै छ तर अहिले वर्षेनी खर्बौं रूपियाँको कृषिजन्य वस्तु आयात हुँदै आएको छ सबै राजनीतिक दलका नेताहरूले किसानको समस्या हल गर्न जोडबल गर्दा पनि समस्या जस्ताको त्यस्तै किन छ अब यो विषयमा गम्भीर समीक्षा हुन जरुरी छ बारीमा किसानको तरकारी कुहिन्छ नेपालको सबैजसो बजारहरू भारतीय दलालहरूको घेराबन्दीमा छन् काठमाडौँ उपत्यकाको बजार त उनीहरूकै पन्जामा छ भन्दा फरक पर्दैन हाम्रा सम्बन्धित निकायहरूले बिचौलियाहरूबाट दस्तुर लिएर काम गर्छन् नेपाली किसानको नाममा खुलेका सरकारी निकायहरू बिचौलियाहरूको इसारामा चलेका छन् र लाभ लिन्छन् विदेशी उत्पादन बेचेर नाफा कमाउन तल्लीन केही स्वार्थी व्यापारीले नेपाली किसानमाथि अत्याचार नै गरेका छन् वास्तवमा हाम्रा किसानहरूले धेरै मागेको केही छैन किसानका लागि अनुदान चाहिएको छैन मात्र आफ्नो उत्पादन भएको बेला भारतीय तरकारीको आपूर्ति सरकारले रोकिदियो हुन्थ्यो भनेका छन् तर त्यसो हुन सकेको छैन नेपालको कृषि बजार आन्तरिक उत्पादनले धान्न थाल्यो भने आफू व्यवसायबाट विस्थापित हुनुपर्छ कि भन्ने चिन्ताले भारतीय व्यापारीहरूको चलखेल सधैँ सुरु हुन्छ गल्ली गल्लीमा भएका तरकारी र फलफूल पसलहरू आयातित तरकारी र फलफूलले भरिभरा हुँदा हाम्रो उत्पादन बारीमै कुहिन्छ यस्तो अवस्थामा पनि लाचार हुने केन्द्र सरकारदेखि प्रदेश हुँदै स्थानीय तहसम्मका जनप्रतिनिधिहरूले कृषकको नापमा राजनीति मात्रै गर्ने होइन समस्या समाधानमा पनि जोड दिन सक्नुपर्छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो